रिफर्म हामीले बजेटमा रिफर्मको कुरा गरेका छौँ। अब समय आयो कि हामीले समय सापेक्ष बदलिदो परिस्थिति अनुसार टेक्नोलोजीमा आएको चेन्ज अनुसार र आम जनताको जुन चासो र चिन्ता छ त्यसलाई मध्यनजर राखेर पब्लिक पर्सेप्सनका कुराहरू पनि छन् त्यसलाई पनि मध्यनजर राखेर हाई लेभल अफ इन्ट्रिगिटी र ट्रान्सपेरेन्सी त्यसका साथ भन्सार प्रमुख र समग्र भन्सारमा कार्यरत कर्मचारी साथीहरू चाहिँ सक्रिय हुन म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसकारण अब रिफर्मको कुरा गर्दा के छन् त रिफर्मको कुरा भन्सार बिन्दुको कुरा गर्दाखेरि पहिला त हाम्रो एटिच्युडमै रिफर्म आउनुपर्छ। हामी चाहिँ त्यहाँ हामीसँग अधिकार छ अथोरिटी छ त्यसको मिसयुज पनि गरे पनि फरक पर्दैन भन्ने मानसिकता चेन्ज गर्नु। अझै पनि धेरै रिफर्मको स्कोप मैले देखिरहेको छु। म कस्टम पोइन्टहरूमा पनि महत्त्वपूर्ण पोइन्टहरूमा पनि गएँ। अझै हाम्रो सोचमा परिवर्तन आउन जरुरी छ। हामी आफैलाई पहिला रिफर्म गर्नु पर्यो कि हामी त्यहाँ अथोरिटी देखाउन गएका होइनौँ। जुन चाहिँ नियम छ कानुन छ त्यसको अक्षर छ पालना गराउने बट विथ डिग्निटी विथ इन्ट्रिग्निटी क्रस बोर्डर कस्टम कोअर्डिनेसन जुन उता अब इन्डियाको कुरामा इन्डिया चाइनाको कुरामा चाइना होइन त्यसमा क्लोज कोअर्डिनेसनमा उनीहरूबाट पनि इन्फर्मेसन दिनु पर्यो इन्फर्मेसन सेयरिङ त्यसलाई चाहिँ एकदम महत्त्वका साथ हामीले चाहिँ हेर्नुपर्छ। र यहाँहरूलाई के भन्छु भने प्रत्येक कार्यालयको एन्युअल एक्सन प्लान माग्नु पऱ्यो त्यहाँको चाहिँ इम्प्रुभमेन्टको लागि रेभिन्यू जुन चाहिँ लक्ष्य छ त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनको लागि के एक्सन प्लान छ सानो भन्सार होस् या ठुलो भन्सार होस्। अब सानो भन्सारमा हामी छौँ यहाँ त यस्तै हो त्यो सानो भन्सारका साथीहरूले आफूलाई सानो नठान्नुहोस् त्यो गहन जिम्मेवारीमा तपाईँहरू हुनुहुन्छ त्यहाँ पनि त्यही किसिमबाट यहाँ त यस्तै हो चलिरहेको छ भनेर हुँदैन। जे जति जुरिडिक्सन तपाईँहरूलाई दिएको छ जति सीमा जुन जुन वस्तु सेवाको त्यहाँ चाहिँ सर्भिस टर्म्स अफ रेफरेन्स तपाईँहरूलाई दिएको छ त्यसलाई चाहिँ उच्च सतर्कताका साथ तपाईँहरूले चाहिँ कार्यान्वयन गर्नुहोला।